नमस्ते साथीहरू, यहाँ सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरु समक्ष अनुसन्धान सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर यहाँ समक्ष उपस्थित भएको छु। अनुसन्धान सहायक तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरुको लागि यो भिडियो निकै उपयोगी हुन सक्छ। त्यसकारणले गर्दाखेरि हजुरले यो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, ताकि तपाईले अनुसन्धान सहायकमा के कस्ता विषयवस्तुहरु रहेको रहेछ हैन, प्रथम चरणमा के कस्ता क्वेशनहरु सोध्छ, सेकेन्ड चरणमा चाहिँ कस्ता प्रक्रियाहरु हुन्छन्, कस्ता क्वेशनहरु सोध्छ, कतिवटा प्रश्नहरु सोध्छ भन्ने कुराको जानकारी प्राप्त गर्नको लागि चाहिँ यो भिडियो हजुरहरुको लागि उपयुक्त हुन सक्छ। त्यसकारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि मन पर्यो भने हजुरले हामीलाई लाइक पनि गर्न सक्नुहुन्छ। मन परेन भने त छँदैछ, तपाईको इच्छा हो हैन। अब तपाईलाई यो भिडियो हेरिसकेपछि चाहिँ कुनै पैसा तिर्नु पर्दैन, एकदम फ्रीली हेर्न सक्नुहुन्छ। बट एउटा यदि तपाईलाई केही सहयोग गर्न मन लाग्छ, यो भिडियोलाई चाहिँ केही गर्न दिउँ जस्तो लाग्छ भने तपाईलाई सब्स्क्राइब गरिदिनु भयो भने हामी आभारी हुनेछौँ है त। ल ढिला नगरिकन आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। ओके, हाम्रो प्रथम चरण रहेको छ। प्रथम चरण, द्वितीय चरण र तृतीय चरण गरेर तीनवटा चरणहरु रहेको छ। तपाईलाई प्रथम चरणमा चाहिँ के हुन्छ भन्दाखेरि, प्रथम चरणमा चाहिँ तपाईको जनरल एबिलिटी और एप्टिट्युड टेस्ट हुन्छ। यो चाहिँ सबै के हुन्छ भन्दाखेरि आईक्यू सँग र न्यूमेरिकल सँग क्वेशनहरु मात्र सोध्छ। यसमा चाहिँ 100 वटा क्वेशन सोध्छ है। जम्मा हामीलाई कतिवटा क्वेशन सोध्छ, 100 वटा क्वेशन सोध्छ र त्यो 100 वटा क्वेशनको प्रत्येक क्वेशनको मार्क्स चाहिँ 1 रहेको छ, 1 रहेको छ र 100 into 1 चाहिँ कति हुने भयो त टोटल मार्क्स कति हुने भयो हामीसँग 100 मार्क्स हुने भयो। र तपाईले त्यो 100 मार्क्स चाहिँ क्वेशनलाई चाहिँ 1 घण्टा 15 मिनेट भित्र चाहिँ सकिसक्नु पर्ने हुन्छ है। 1 hour 15 मिनेटमा चाहिँ तपाईले गरिसक्नु पर्ने हुन्छ। र तपाईले त्यति क्वेशन गरिसक्दाखेरि तपाईको उत्तीर्णाङ्क मार्क्स भनेको चाहिँ तपाईले 40 मार्क्सतिर ल्याउनु भयो, 41 नै ल्याउनु भयो भने तपाईको नाम चाहिँ प्रथम चरणमा निस्कन्छ। यदि तपाईले 41 गेन गर्न सक्नु भएन भने चाहिँ तपाईले द्वितीय चरणमा चाहिँ सामेल हुन पाउनुहुने छैन। तपाईले द्वितीय चरणको परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुने छैन। र यसमा चाहिँ कस्तो सिस्टम हुन्छ भन्दाखेरि तपाईको रङ एन्सर दिनुभयो भने चाहिँ माइनस हुने सिस्टम छ। भनेको तपाईले 5 वटा क्वेशन बिगार्नु भयो भने 1 मार्क्स चाहिँ के हुन्छ, काटिन्छ। तपाईले 5 वटा क्वेशन बिगार्नु भयो भने चाहिँ 1 मार्क्स चाहिँ तपाईको काटिन्छ। तपाईले 10 वटा क्वेशन बिगार्नु भयो भने चाहिँ 2 मार्क्स चाहिँ के हुन्छ, तपाईको काटिन्छ। तर तपाईले यसरी क्वेशन बिगारेको क्वेशन र गरेको क्वेशन काटेर पनि 40 मार्क्सतिर अथवा 41 42 यस्तो आउँछ भने तपाईले द्वितीय चरणको लागि परीक्षामा सामेल हुन पाउनुहुन्छ है। तपाई द्वितीय चरणको लागि चाहिँ योग्य हुनुहुन्छ। ल अब रह्यो द्वितीय चरण। अब तपाईले प्रथम चरणमा नाम निकालिसकेपछि, मतलब 40 प्लस लिएर आइसकेपछि तपाईले द्वितीय चरणको लागि चाहिँ तपाई योग्य हुनुहुन्छ। र त्यस कारणले चाहिँ द्वितीय चरणमा पनि दुईवटा पत्रहरू रहेको छ। एउटा प्रथम पत्र, अर्को द्वितीय पत्र। प्रथम पत्र पनि 100 मार्क्सको हुन्छ, द्वितीय पत्र पनि 100 मार्क्सको हुन्छ। पास मार्क्स त 40 भइहाल्यो है त। प्रथम पत्रमा चाहिँ के सोध्छ भन्दाखेरि, प्रथम पत्रमा चाहिँ तपाईलाई नेपालीबाट सोध्छ, अंग्रेजीबाट सोध्छ, गणितबाट सोध्छ। यो तीनवटाबाट चाहिँ तपाईले द्वितीय चरणको प्रथम पत्रमा चाहिँ द्वितीय चरणको प्रथम पत्र लिखित पत्रको चाहिँ लिखित, यो चाहिँ लेख्नुपर्ने हुन्छ। लिखित परीक्षाको चाहिँ प्रथम पत्रमा चाहिँ तपाईले नेपाली, अंग्रेजी र गणितसँग रिलेटेड कुराहरू मात्र सोध्ने गर्छ है। यो यसमा चाहिँ जस्तै नेपालीबाट चाहिँ 5 वटा प्रश्न चाहिँ सर्ट क्वेशन र 4 वटा प्रश्न चाहिँ लङ क्वेशन, अर्थात् 5 वटा प्रश्न चाहिँ 2 मार्क्सको र 4 वटा प्रश्न चाहिँ 5 मार्क्सको सोध्ने गर्छ। त्यसैगरी अंग्रेजीबाट पनि 10 वटा प्रश्न चाहिँ भेरी सर्ट क्वेशन र 4 वटा क्वेशन चाहिँ लङ क्वेशन चाहिँ सोध्ने गर्छ। र त्यसैगरी गणितमा हेर्नुहुन्छ भने गणितमा चाहिँ 10 वटा प्रश्न 4 अङ्कको चाहिँ सोध्ने गर्छ। र त्यसरी टोटल चाहिँ 100 मार्क्स रहेको छ। तपाईलाई यो पत्रको लागि चाहिँ 2 घण्टा
30 मिनेट समय हुन्छ। 2 घण्टा 30 मिनेटमा तपाईले प्रथम पत्र द्वितीय चरणको प्रथम पत्रलाई चाहिँ के गर्न सक्नुपर्छ गरिसक्नुपर्ने हुन्छ। अब तपाईले द्वितीय पत्रको लागि चाहिँ के छ सामान्य ज्ञान र समसामयिक विषय भनेको सामान्य ज्ञान जीके जनरल नलेजहरू र समसामयिक करेन्ट अफेयरमा चाहिँ तपाईँ निपुण हुनुपर्ने हुन्छ। करेन्ट अफेयरहरूको बारेमा चाहिँ जानकारी लिइरहनु पर्छ। त्यस कारणले गर्दा र तपाईले उक्त द्वितीय चरणमा चाहिँ के हुन्छ भन्दा 16वटा प्रश्न चाहिँ 5 मार्क्सको सोध्छ र 2वटा प्रश्न चाहिँ 10 मार्क्सको सोध्छ र टोटल तपाईलाई टोटल मार्क्स भनेको चाहिँ 100 रहेको छ र यो चाहिँ 2 घण्टा 30 मिनेटमा गरिसक्नुपर्ने हुन्छ। र यति सफल भइसकेपछि चाहिँ तपाईले के विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। तपाईले स्वास्थ्य परीक्षण चेक गरिसकेपछि तपाईँ अन्तर्वार्ताको लागि योग्य हुनुहुन्छ। अनि अन्तर्वार्तामा चाहिँ तपाईलाई 40 मार्क्सको पूर्णाङ्क हुन्छ र यो चाहिँ मौखिक हुन्छ, मौखिक अन्तर्वार्ता हुन्छ र अन्तर्वार्ताको लागि सहभागी हुन पाउनुहुनेछ। यसरी प्रथम चरण प्राप्त प्रथम चरण द्वितीय चरण र तृतीय चरण 3वटा चरण हुन्छ र प्रथम चरण भनेको आइक्यूसम्म 100वटा क्वेसन सोध्छ र द्वितीय चरणमा चाहिँ 2वटा पत्र हुन्छ, एउटा प्रथम पत्र अर्को द्वितीय पत्र। र यो तपाईले के कुरा याद राख्नु पर्यो भने प्रथम चरणमा 40+ अर्थात् प्रथम चरणमा पास हुनुभयो भने मात्र द्वितीय र तृतीय चरणमा तपाईँ सामेल हुन पाउनुहुनेछ। ओके, अब हामी प्रथम चरणमा चाहिँ जस्तै तपाईले के कस्ता क्वेसनहरू सोध्छ भनेर म जनरल भन्न चाहन्छु। जस्तै भर्बल एप्टिट्युड, नन भर्बल एप्टिट्युड र न्युमेरिकल पार्ट भन्ने 3वटा पार्ट छ। भर्बल भनेको वर्डसँग रिलेटेड भइहाल्यो हैन, अल्फाबेटसँग रिलेटेड जस्तै भोक्याबुलरी आउँछ, भोक्याबुलरीबाट सोध्न सक्छ, अल्फाबेटिकल अर्डर, जम्बल अर्डर, भर्बल हैन, भर्बल क्लासिफिकेसन भनेको यो लेटरसँग रिलेटेड कुराहरू, भर्बलसँग रिलेटेड कुराहरू यसमा सोध्छ भने नन भर्बलमा चाहिँ तपाईलाई फिगरसँग रिलेटेड कुराहरू चाहिँ सोध्छ हैन। फिगर रिडिङ हुन्छ नि, फिगरसँग रिलेटेड आइक्यूहरू चाहिँ यसमा सोध्ने गर्दछ। र त्यसैगरी त्यसैगरी थर्ड पार्ट भनेको के सोध्छ भन्दाखेरि न्युमेरिकल भनेको म्याथमेटिक्ससँग रिलेटेड कुराहरू, न्युमेरिकल कुराहरू चाहिँ तपाईलाई सोध्छ। र यहाँ के कुरा याद गर्नु पर्यो भने भर्बल एप्टिट्युड यस्तो लेटरहरूसँग रिलेटेड कुराहरूबाट चाहिँ तपाईलाई 30 मार्क्स क्वेसन सोध्छ हैन, 30वटा क्वेसन सोध्छ। अनि नन भर्बलबाट 30 मार्क्स र न्युमेरिकलबाट चाहिँ 40 मार्क्स गरेर तपाईलाई प्रथम चरणमा चाहिँ 100 मार्क्सको चाहिँ आइक्यू सोध्छ। त्यसैगरी द्वितीय चरण तपाईँ फर्स्ट चरणको मा नाम निकालिसक्नुभयो, फर्स्ट चरणमा पास हुनुभयो भने तपाईले द्वितीय र तृतीय चरणमा सहभागी हुन पाउनुहुन्छ। र हेर्नु होला द्वितीय चरण भनेको चाहिँ लिखित हुन्छ। जस्तै मैले भने नेपालीबाट के हुन्छ 5वटा प्रश्न सोध्छ, 2 अङ्कको चाहिँ 10 अङ्कको चाहिँ सोध्छ। ध्यान दिएर हेर्ने। जस्तै पद वर्ग शब्द वर्ग भनेको छ, पद वर्गमा पनि नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्ययसँग रिलेटेड कुराहरू सोध्छ। त्यसैगरी शब्द भण्डार भन्ने छ अर्को। शब्द भण्डारमा चाहिँ पर्यायवाची हैन, पर्यायवाची, अनेकार्थी, अनुकरणात्मक, विपरीतार्थी, श्रुति सम्भिन्नार्थी, सिङ्गो, अनि लघुतावाची, संक्षिप्त, समूहवाचक शब्द, यस्ता क्वेसनहरू चाहिँ शब्द भण्डार अन्तर्गत सोध्ने गर्छ। उखान टुक्काको अर्थ तय प्रयोग गर्ने यो कुराहरू चाहिँ नेपाली व्याकरणमा सोध्छ। त्यसैगरी शब्द निर्माण भयो, शब्द निर्माणभित्र पनि मूल शब्द, व्युत्पन्न शब्दको पहिचान र प्रयोग गर्ने, उपसर्ग, प्रत्यय र समास र द्वित्व हैन, यो जुन चाहिँ हामीले 10 क्लासतिर 11 12तिर अथवा 10 क्लाससम्म आइपुग्दा जुन कुरा पढ्छौँ नि त्यही कुराहरूलाई चाहिँ यसमा सोध्ने गरेको पाइन्छ। अब जस्तै 1.4 मा हेर्नुभयो भने तपाईले जस्तै वाक्य संश्लेषण र वाक्य विश्लेषण हैन, वाक्य संश्लेषण र विश्लेषणका कुराहरू यसमा सोध्छ। जस्तै सरल वाक्यबाट संयुक्त मिश्र वाक्य बनाउने 3वटा वाक्य हामीलाई थाहा छ नि त हैन। त्यसरी संयुक्तबाट मिश्र वाक्यबाट सरल वाक्य बनाउने, सरल वाक्यबाट वाक्यको नामीकरण, विशेषीकरण र क्रिया योगीकरणहरू यस्तासँग रिलेटेड कुरा गर्छ। र त्यसैगरी लास्टमा वाक्यत्व र वाक्यान्तरण भन्ने हुन्छ, लिङ्ग, वचन, पुरुष हैन। यसको बारेमा चाहिँ नेपालीमा चाहिँ यस्ता कोर्सहरू चाहिँ यस्ता टपिक्सहरूबाट चाहिँ के गर्न सक्छ, क्वेसनहरू सोध्न सक्छ। 5वटा क्वेसन सोध्छ, 2 मार्क्सको 10 अङ्क गरेर है त। त्यसैगरी बोध 4 मार्क्सको चाहिँ लङ क्वेसन सोध्छ भनेको थिएँ, 5 मार्क्सको हैन, 4वटा क्वेसन सोध्छ 5 मार्क्सको। अब यसमा चाहिँ बोध भनेको
क्वेसन पढेर उत्तर दिने हुनसक्छ, 1/3 लेख्ने भन्ने हुन्छ नि होइन, त्यस्ता कुरा सारांशहरू लेख्ने हुन्छ, बुँदा लेखन होइन, पत्र लेखन, अनि संक्षेपीकरण गर्ने, अनुच्छेदको संक्षेपीकरण गर्ने, वाक्यको विस्तृतीकरण गर्ने, प्रतिवेदन लेख्ने, अनुच्छेद लेख्ने, संवाद लेख्ने, मनोवाद लेख्ने, यस्ता कलाहरू, यस्ता क्वेसनहरू चाहिँ नेपालीमा सोध्न सक्छ है त। नेपालीका विषयवस्तु यी भए। त्यसै गरी इङ्ग्लिस खण्ड खमा चाहिँ इङ्ग्लिसका कुराहरू सोध्छ। इङ्ग्लिसमा चाहिँ के कुरा सोध्छ भन्दा जस्तै भोक्याबुलरी, फर्स्टमा भोक्याबुलरीहरू सोध्न सक्छ, तिनीहरूको युजेजहरू सोध्न सक्छ, जस्तै युजेज अफ वर्ड, सिङ्गल वर्ड फर एक्सप्रेसन, सिनोनिम, एन्टोनिम्स, प्रिफिक्स, सफिक्स, आइडम, फ्रेजेस होइन, आइडियम्स फ्रेजेसहरू चाहिँ इङ्ग्लिस ग्रामर अन्तर्गत सोध्छ भने। त्यसै गरी सिन्थ्याटिक एबिलिटी भन्ने छ। सिन्थ्याटिक एबिलिटी भने पार्ट अफ स्पिच, एग्रिमेन्ट, टेन्स एक्सपेक्ट, प्यारलर स्ट्रक्चर, क्लज, मोडिफायर, कन्डिसनल, फ्रेज, शिफ्ट, भेराइटिज एन्ड प्रिपोजिसन, कन्जक्सन, यस्ता कुराहरू चाहिँ सिन्ट्याक्टिक एबिलिटीमा सोध्छ। त्यस गरी रिडिङ एन्ड राइटिङ भन्ने छ। यो चाहिँ लङ क्वेसन होइन, 3वटा क्वेसन सोध्छ यसबाट 5 मार्क्सको। जस्तै कम्प्रिहेन्सन अफ द गिभन प्यासेज पढ उत्तर दिनेहरू हुनसक्छ। अनि त्यसपछि समरी राइटिङ हुनसक्छ, लेटर एप्लिकेसन राइटिङ सोध्नसक्छ, रिपोर्ट राइटिङ होइन, एम्प्लिफिकेसन, सर्ट एसे राइटिङ, यस्ता क्वेसनहरू चाहिँ रिडिङ एन्ड राइटिङ स्किलबाट चाहिँ सोध्न सक्छ। अनि लास्टमा नम्बर 3मा चाहिँ ट्रान्सलेसन फ्रम नेपाली टु इङ्ग्लिस भनेको नेपालीबाट क्वेसन दिन्छ, नेपालीमा दिन्छ, तपाईँले चाहिँ यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ इङ्ग्लिसबाट चाहिँ टोटल 20 मार्क्सको चाहिँ क्वेसन सोध्ने गर्दछ ल। अब त्यसै गरी खण्ड कमा के सोध्छ भन्दा गणितको पार्ट सोध्छ। गणितमा चाहिँ जस्तै गणितका आधारभूत क्रियाहरू होइन, फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्स भनेको डिभाइड, सबट्र्याक्ट, मल्टिप्लाई होइन, एडहरूसँग रिलेटेड कुराहरू सोध्छ भने वर्गमूल, घनमूल होइन, स्क्वायर रुट, क्युब रुटहरू यस्तामा सोध्छ। त्यसै गरी दशमलव, भिन्न, प्रतिशत, अनुपात, समानुपात, त्यसपछि एकीक नियम, समय र काम, नाफा नोक्सान, छुट, कमिसन, कर, साधारण ब्याजहरूसँग रिलेटेड प्रश्नहरू मात्र सोध्ने गरेको पाइन्छ। र त्यसै गरी खण्डीकरण होइन, सरलीकरण, अनि एचसिएफ, एलसिएम, औसत, क्षेत्रमिति, योसँग रिलेटेड कुराहरू मात्रै गणित पाठमा सोध्ने गर्छ। अब तपाईँले द्वितीय चरणको प्रश्नपत्रमा के कस्तो क्वेसन सोध्छ भनेर बुझिसक्नुभयो। तृतीय चरणमा के सोध्छ भन्दा द्वितीय चरणको प्रथम पत्रमा के सोध्छ त नेपालीबाट सोध्ने रहेछ, इङ्ग्लिसबाट सोध्ने रहेछ, अनि त्यसपछि म्याथबाट। यी 3वटा टपिक्सबाट मात्रै क्वेसनहरू सोध्ने रहेछ। अब द्वितीय चरणको द्वितीय चरणको दोस्रो पत्रमा के सोध्छ भन्दाखेरि यो पनि 100 मार्क्स हुन्छ। यसमा चाहिँ समसामयिक कुराहरू, जनरल नलेजहरूसँग रिलेटेड कुराहरू सोध्छ। जस्तै भूगोलको कुराहरू सोध्ने भयो, भूगोलसँग विश्वको भूगोल पढ्नु पर्यो यसको लागि, अनि विश्वको भूगोल पनि नेपालको भूगोल पढ्नु पर्यो, विश्वको भूगोल पढ्नु पर्यो, अनि त्यसपछि इतिहास पढ्नु पर्यो, संस्कृति, समसामयिक, राजनीतिक र आर्थिक व्यवस्था सम्बन्धी भनेको छ, इतिहाससँग रिलेटेड कुराहरू पढ्नु पर्यो होइन। त्यसपछि वातावरण विज्ञान प्रविधिसँग सम्बन्धित कुराहरू पढ्नु पर्यो। त्यसपछि अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी, यसमा पनि जस्तै छिमेकी मुलुकहरूसँगको नेपालको सम्बन्ध कहिले कहिले स्थापना भयो, कहिले कहिले सुरु भयो होइन। अनि त्यसपछि संयुक्त राष्ट्र सङ्घ, यसका विशिष्टीकृत संस्थाहरू सम्बन्धी जानकारी, यहाँ जे भनेको छ तपाईँले यो कन्टेन्टलाई फोकस गरेर पढ्नुभयो भने तपाईँलाई एक्जाममा धेरै क्वेसन चाहिँ यसैसँग रिलेटेड, धेरै होइन 100% कुनै क्वेसनहरू फरक होला, नत्र धेरै जस्तो क्वेसनहरू चाहिँ यही पाठ्यक्रममा रहेर सोध्ने गर्छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू भन्ने कुरा छन्, यस्ता क्वेसनहरू चाहिँ यसमा सोध्छ। त्यसै गरी खण्ड खमा चाहिँ व्यवस्थापनसँग रिलेटेड 40 मार्क्सको चाहिँ क्वेसन सोध्ने गर्छ। व्यवस्थापनमा जस्तै कार्यालय कार्यविधि होइन, दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार र जनसम्पर्क जस्तो सामान्य कुराहरूको बारेमा क्वेसनहरू सोध्ने गर्छ। र अभिलेख राख्ने, व्यवस्थापन अवधारणा, व्यवस्थापनको निर्देशन, नियन्त्रण, समन्वय होइन, यस्तासँग रिलेटेड कुराहरू चाहिँ यसमा व्यवस्थापनमा चाहिँ सोध्ने गर्छ। त्यसरी गुप्तचरी र सुरक्षा सम्बन्धी जानकारी
यस्ता क्वेसनहरू चाहिँ खण्ड खमा चाहिँ सोध्ने गरेको पाइन्छ। त्यसैगरी खण्ड गमा चाहिँ कानुनी व्यवस्थापन भनेको छ। कानुनी व्यवस्थापनमा तपाईँले के सम्झिनु पर्यो भन्दा यहाँ 8वटा कुराहरू पढ्नुपर्ने छ। शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू। नेक्स्टमा शासनको राजनैतिक तथा प्रशासनिक संरचना, नेपालको शासन प्रणाली, नेपालको संवैधानिक विकास र विद्यमान नेपालको संविधान। अर्को भनेको लोकतन्त्र, समावेशीकरण, कानुनी राज्य र मानवाधिकार। प्रहरी ऐन 2012 2012 र नियमावली 2071 पढ्नु पर्यो। त्यसगरी सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2060 पढ्नु पर्यो र त्यसैगरी सैनिक ऐन 2063 र नियमावली 2069 पढ्नु पर्यो। यति पढेर तपाईले एक्जाम यो विषयवस्तुलाई तपाईले ध्यान दिएर एक्जाम दिनुभयो भने, यसमा रिलेटेड कुराहरूलाई तपाईले विशेष ध्यान दिएर पढ्नुभयो भने तपाईले एक्जाममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। र यति भन्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा, यस्तै विषयसँग रिलेटेड जानकारी प्राप्त गर्न मन लागेमा हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त हजुरहरूले केही गर्नु पर्दैन, ओन्ली सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूको समस्याहरूको हामी समाधान गर्नको लागि सधैँभरि उत्प्रेरित भइरहनेछौँ भन्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्त धन्यवाद, बाइ बाइ।